This program is brought to you by विश्वास लिन्छौं विश्वास दिन्छौं प्रभु बैंक राष्ट्रिय वाणिज्य बैंक तपाईको आफ्नै बैंक। दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी संवाद गर्दैछौँ वन्दना राणासँग। उहाँको परिचयको पन्तुरो बाँध्ने हो भने फेरिस त निकै लामो छ। भर्खरैको पहिचान चाहिँ संयुक्त राष्ट्रसङ्घीय जनसङ्ख्या कोष युनिसेफको उच्च स्तरीय आयोगकी सदस्यमा नियुक्त हुनुभएको छ। उहाँ 3 दशकदेखि लैङ्गिक समानता, मानवाधिकारको पक्षमा र महिला हिंसा विरुद्धमा सक्रिय हुनुहुन्छ। विगतमा सिडा, UNHCR, अल्पविकसित मुलुकहरूबाट स्थानीय, क्षेत्रीय र विश्वव्यापी पहलमा सक्रिय सहभागिता जनाउनु भएको छ। हाल महिला विरुद्ध सम्पूर्ण विभेदको निवारणका लागि UN सिडा कमिटीको उपाध्यक्ष समेत हुनुभएको छ। UNDP, युनिसेफ, UN वुमेन, FAO इत्यादिमा कार्य अनुभव त छँदैछ। त्यसैगरी नेपालका विभिन्न मन्त्रालयहरूमा थिङ्क ट्याङ्कका रूपमा आबद्धता र अनुभव छ। त्यो चाहिँ परोक्ष आबद्धता हो। नेपाल टेलिभिजनमा 2 दशक काम गरेको अनुभव, अङ्ग्रेजी समाचार वाचिकाका रूपमा 2043 सालमा नेपाल टेलिभिजन स्थापना भएको 1 वर्ष पश्चात उहाँ 7 वर्षसम्म चाहिँ स्थायी जागिरीका रूपमा र पछिल्लो 13 वर्ष भनेको जम्मा 20 वर्षसम्म नेपाल टेलिभिजनमा आबद्ध हुनुभयो। साथी नामक संस्थाकी संस्थापक अध्यक्ष, सञ्चारिका समूहकी संस्थापक तथा पहिलो निर्वाचित अध्यक्ष, मुख्यतया हिंसा पीडित महिलासँग प्रत्यक्ष काम गरेको लामो अनुभव। मैले फेरिस्ता भन्दै जाने हो भने निकै लामो हुन्छ। काठमाडौँको मध्य परिवारमा जन्मिएकी, स्कुले शिक्षा सेन्ट मेरिजमा, बुवाले चाहिँ सेन्ट मेरिज पढाउनु भनेको त्यो विधर्मीको लगानी भएका कारणले त्यसको आलोचना हुन्छ कि भनेर आमाको जोडबल कल अनि त्यहाँबाट धाडसले त्यो मौका जुर्यो। सेन्ट मेरिजमा पढ्नुभयो। त्रिभुवन विश्वविद्यालयबाट अङ्ग्रेजी साहित्यमा स्नातकोत्तर गर्नुभयो, साइकोलोजीमा स्नातक गर्नुभयो। स्विडेनमा, अमेरिकामा पनि उच्च शिक्षा हासिल गर्नुभयो। उपाधिको फेरिस्ता पनि निकै लामो छ। आज हामी विशेष गरी नेपाल टेलिभिजनको सञ्चारकर्मदेखि राष्ट्रिय सङ्घसँगको आबद्धतासम्मको समग्र विषयमा साङ्गोपाङ्गो संवाद गर्ने जमर्कोमा छौँ। स्वागत छ यहाँलाई। धन्यवाद। नमस्कार। नेपाल टेलिभिजन स्थापना हुँदा केही समय, केही घण्टाका लागि प्रसारण सुरु भएको, त्यो पनि त्यो एउटा विशिष्टीकृत अस्ट्रेलिया भ्रमणका क्रममा तत्कालीन राजा रानीको भ्रमणको सिलसिलामा सुरु भएर रात्रिकालीन प्रसारण, पछि दिवाकालीन प्रसारण। अनि तपाईँलाई के आभाले अथवा के कान्तिका कारणले तपाईँलाई नेपाल टेलिभिजनको स्थापनादेखि नै जोडिन उत्सुक बनायो? हुन त म स्कुल पढ्दाखेरि सेन्ट मेरिजमा यो एक्स्ट्रा करिकुलर एक्टिभिटी जुन बनिन्छ त्यसमा सक्रिय नै थिएँ होइन। म मेरो स्कुलको टिमको चाहिँ नि क्याप्टेन थिएँ र म पोएम, पोएट्री, ड्रामा, अलिअलि डान्स मा एलिक्युसन कम्पिटिसनहरूमा पनि भाग लिने गर्थेँ। तर मलाई सबैभन्दा मेरो साथीहरूले मलाई अहिले पनि चिन्दाखेरि के भन्छन् भने जुन बेला पनि किताब लिएर पढिराख्ने। अब यहाँहरूलाई लाग्ला कस्तो पढन्थे भनेर, त्यस्तो किसिमको पढाइ होइन कि नोभलै होस्, स्टोरी बुक्स होस्, तर आफैमा किताबमा हराउने होइन। मलाई रिडिङ मन पर्थ्यो भनौँ न। जब टेलिभिजन आयो त्यो बेलामा त त्यही मात्रै टेलिभिजन, सबैजना टेलिभिजनप्रति आकर्षित त हुने नै भयो र मैले पनि टेलिभिजन हेर्थेँ। पहिला सुरुमा लागे चाहिँ त पढ्ने नै हो, लेखेको कुरा पढ्ने नै हो, त्यो त म पनि गर्न सक्छु नि भन्ने जस्तो लाग्यो। तर म त्यति एक्स्ट्रा करिकुलर एक्टिभिटीमा एक्टिभ भए तापनि म त्यति कन्फिडेन्ट नेचरको चाहिँ थिइनँ। म हुन्छ नि, म एकदमै पब्लिकली बोलौँ भन्ने त्यस्तो खालको भोकल भइहाल्ने, आफ्नो कुरा राखिहाल्ने त्यस्तो नेचरको चाहिँ नि अलिकति थिइनँ भनौँ न। मेरो एकजना नाता पर्ने चाहिँ नि हुनुहुन्थ्यो त्यो बेलामा, काजमा कुन मन्त्रालयबाट टेलिभिजनमा पुग्नु भएको थियो कि। अनि उहाँसँग मैले फ्याक्ट एक दिन भनेको थिएँ, यो अङ्ग्रेजी समाचार त म पनि पढ्न सक्छु होला जस्तो मलाई लाग्यो भनेर। मैले खालि म गर्छु नै भने होइन, एउटा वार्ता हुँदाखेरि यसो कुरा मात्रै राखेको, सन्दर्भवश। सेन्ट मेरी स्कुलमा केही समयको लागि म पढाउनलाई, आफूलाई इन्गेज गर्नलाई त्यहाँ पढाउनलाई गएको थिएँ। सेन्ट मेरिजको अफिसको ठाउँबाट मलाई फोन आयो भने म त छक्क पनि, मलाई कहाँबाट फोन आयो भने। अनि मैले फोन उठाउँदाखेरि त्यही मैले मेरो हाम्रो नाता पर्ने भनेको उहाँले चाहिँ नि टेलिभिजनमा अङ्ग्रेजी समाचार वाचिका आवश्यकता परिरहेछ असाध्यै, तिमीले अस्ति नै त्यस्तो भनेको थियो, आउने हो भनेर भन्नुभयो। म त एकदमै यङ थिएँ।
अब म कति अहिले वर्षकी हुनुहुन्थ्यो? म 20-22 वर्षको थिएँ कि है। अनि मलाई कस्तो लाग्यो भने त्यो बेलामा म आफ्नो निर्णय पनि लिन नसक्ने, त्यस्तो म त्यसरी हुर्केको हो क्या खास त होइन। अनि मलाई कस्तो लाग्यो भने म फेरि बिहा भइसकेको थियो, मेरो 17 वर्षमै बिहा भएको। अनि बच्चा पनि भइसकेको है, बच्चा भइसकेको थियो। मेरो 18 वर्षमै म आमा बाबा हो, मेरो पहिला छोरी। अनि मैले के भने मेरो श्रीमान त्यो बेलामा पोखरा कता बाहिर जानुभएको थियो। अब मैले यो कुरा त कसरी डिसाइड गर्ने र भनेर मैले एकदम झसङ्गै भएर मैले फोन राखेँ। अनि तर मेरो श्रीमान आएपछि उहाँले 2 हप्तापछि घरै आउनुभयो कि। अनि यसरी भन्दाखेरि अब मेरो हस्बेन्डलाई त कुनै उ थिएन, त्यति अब्जेक्सन थिएन, सहज स्वीकारोक्ति थियो। अनि ल त भनेर मैले अनि के गर्नुपर्छ भन्दाखेरि उहाँले चाहिँ नि पहिला स्क्रिन टेस्टलाई आउनुपर्छ, अनि एउटा इन्टरभ्यू हुन्छ भन्नुभयो। अनि हुन्छ भनेर भने मैले, अब मानसिक रूपमा तयार भएँ। तर स्क्रिन टेस्ट जानुभन्दा अगाडि मलाई कस्तो लाग्यो भने स्क्रिन टेस्ट त म पासै हुम्ला, मलाई मेरो त्यो बेलाको भ्यानिटी होइन, आत्मविश्वास हो के हो, अब सबै हेरिरहेको थिएँ नि त होइन, अरू हेर्दा पनि त्यतिसम्म त म पनि सक्छु, म पनि छु भन्ने जस्तो लागेको नि होइन। त्यो त्यस्तो मलाई अलिकति त्यसमा चाहिँ नि कन्फिडेन्स। तर मलाई त्यो इन्टरभ्यूमा मलाई केही सोध्यो, मेरो रिडिङहरूमा चाहिँ नि सायद म के गर्छु म भन्न सक्दिनँ भन्ने जस्तो हिसाबले म गएँ। र म गएपछि सबभन्दा पहिला त मलाई स्क्रिन टेस्ट भन्यो। म त्यो बेलामा एउटा पनि मेकअप गर्दिन्थेँ। हाम्रो घरमै बनाउने गाजल हुन्छ नि, त्यो गाजल चाहिँ लाउने गर्थेँ। त्यो बाहेक मैले अरू केही गर्ने नै गरेको थिइनँ। अलिअलि कहिलेकाहीँ लिपस्टिक लाउँथेँ होला, त्यो सायद गरेको थिइनँ। मलाई त्यो क्यामराम्यानले फेरि चिन्नु हुने रहेछ, मैले दाइ नै भन्ने मान्छे रहेछ फेरि है। म त्यहाँ गएपछि थाहा पाएँ, विमल राणा भन्ने बिचरा अहिले बितेर पनि जानुभयो। अनि उहाँले के भन्नु भने, ए बहिनी तिमीले मेकअप ल्याएको छैन, मेकअप लाउन अलिकति भन्नुहुन्छ बा। अनि मैले भने मैले त मेकअप ल्याएको छैन। अनि उहाँले मलाई स्क्रिनमा मेरो अनुहार देखाउनु भयो कि। मेरो स्क्रिनमा मैले त्यस्तो अनुहार मेरो कहिले देखेको छैन। भनेपछि त्यो टेलिभिजनको स्क्रिनमा त मेरो एउटा सानो सानो पर अलिअलि पिम्पल पनि थियो त्यो बेलामा होइन, पिम्पल त्यो आँखाले ऐनामा साधारण ऐनामा नदेख्ने कुरा मैले त्यहाँ देखेँ कि। अनि मलाई त ओ बाबा यस्तो पो देखिँदो रहेछ भन्ने लाग्यो। अनि अब आफूसँग मेकअप पनि छैन। अनि मैले के भने ठिकै छ, मलाई जस्तो देखे पनि अब मलाई खालि पार भइदियो हुन्थ्यो भनेर अब सिद्धम यो भने आफूलाई लाज पनि लाग्यो। र त्यसरी मैले गरेँ। अनि भोइस टेस्ट पनि गरियो होइन, अनि भोइस टेस्ट पनि मेरो राम्रै भयो। तर मलाई इन्टरभ्यू लिने भनेर त्यो बेलामा निरसाजी हुनुहुन्थेन, रविन्द्र राणा हुनुहुन्थ्यो होइन, डिजिएम हो क्या अरे। उहाँले चाहिँ नि इन्टरभ्यू लिने भनेर भनेपछि मैले के भने उहाँलाई पहिले मलाई समाचारमा कुनै रुचि पनि छैन, मैले समाचार सुन्ने पनि गरेको छैन। सो यहाँले मलाई करेन्ट अफेयर्सको केही कुरा सोध्नुहुन्छ भने त मलाई आउँदैन नै भने क्या मैले सुरुमै होइन। अनि उहाँ हाँस्नु पनि भयो है, हाँस्नु भयो। अनि ठिकै छ भनेर त्यहाँ एउटा न्युज विक थियो टेबलमा, त्यो न्युज लेटर न्युज विकको एउटा 2टा पाना पढ्नुहोस् भन्नुभयो। अनि त्यो पढेँ, ठिकै छ भनेर त्यतिमा म आएको। म फर्केर आएर मैले स्क्रिन टेस्ट कन्फिडेन्ट भनेको त्यो चाहिँ नि मलाई थाहा छैन, म फेल हुन्छु कि जस्तो लाग्यो। बरु अरू त बरु ठिकै गरेँ भनेर आएको थिएँ। तर त्यो बेलामा समाचार बाँचेकै थिएन कि। रानी गुरुङ हुनुहुन्थ्यो, रीताराज गुरुङ केही समयको लागि हुनुहुन्थ्यो, तर उहाँ बिरामी भइराख्नु भएको थियो। र रानी गुरुङ भएन भने अल्टरनेटिभ पनि थिएन कि, त्यस्तो अवस्था थियो होइन। र म त्यसरी म जोइन गरेँ। अब जोइन गरेर त भएन नि त, किन कुनै पनि किसिमको तालिमै ल्याएको छैन नि त्यो गर्नलाई त। उही हेरेको मात्रै हो, हेर्दाखेरि पो सजिलो देखिन्छ। अब तपाईँ हामी अहिले लाइभ जानलाई कति कुरा हेर्न पर्छ, त्यो बेलामा पनि त्यस्तो टेक्नोलोजीमा होइन। भन्दाखेरि रिटन स्क्रिप्ट फेरि त्यो टेलिप्रम्प्टर पनि थिएन, हातले लेखेको स्क्रिप्ट होइन, कतिपय अर्काले लेखिदिएको। र कतिपय अवस्थामा तपाईँले काटकुट गर्न नभ्याएर एउटा एरो तल गएर फेरि माथि गएर त्यो एरो जिगज्याग पनि हुन्थ्यो पढ्दा होइन। सो त्यस्तो किसिमको अवस्था। अनि मैले अब मलाई के भनियो भने तिमीले चाहिँ नि स्टुडियो कुन बेला खाली हुन्छ यसो हेरेर क्यामेराम्यानहरूलाई रिक्वेस्ट गरेर प्र्याक्टिस गर्दै गर्नु। कति महिना अभ्यास गर्नु पर्यो? मैले अभ्यास गरेको मेरो विचारमा 20-21 दिनमै म त्योभन्दा बढी अभ्यास गर्न पाइएन पनि? पाइएन। पढेको प्र्याक्टिस गरेको कसैले हेरेर तिमीले ठिक गरिरहेछौ पनि भनेन, कुनै पज ठिक हेर्ने मान्छे पनि थिएन के, कोही पनि थिएन होइन। अब तिमी रेडी भयो या त्यो भन्ने पनि थिएन। सडनली एक दिन म त बिहानै जान्थेँ, म फुल टाइमै काम गरिरहेको थिएँ। बिहान जाँदा के भन्यो भने त्यहाँ होइन वन्दनाजी आज त तपाईँ लाइभ जानु, तपनाथ शुक्ला हुनुहुन्थ्यो। एक किसिमले डर पनि लाग्यो, ढुकढुक लाग्यो। नथाहा पाउनु टेक्नोलोजीको भने एक्साइटमेन्ट हुँदो रहेछ कि हजुरको। अब थाहा भयो भने त बरु डर हुन्छ होइन। अनि लुगासुगा लाएँ, आएँ, आएर स्टुडियोमा बसेँ। स्टुडियोमा बसेपछि म त्यो लोगो प्ले हुन्छ नि, त्यो लोगो प्ले गर्ने 30 सेकेन्ड्स पनि हुँदैन होला। त्यो बेलामाको चाहिँ ढुकढुक चाहिँ नि
अहिले पनि सम्झ्यो भने ऊ लाग्छ कि मलाई लाग्थ्यो कि सबै त्यो सुन्ने दर्शकहरूले चाहिँ मेरो ढुकढुक सुनेको छ मेरो आवाज भन्दा पनि भने। तर लोगो सिद्धिसकेपछि जब मैले बोल्न थालेँ अनि त्यसपछि चाहिँ अलिकति कन्ट्रोल भएर त्यसपछि ठिक भयो। तर त्यो लोगोको 30 सेकेन्ड्स चाहिँ नि त्यो कुर्नुपर्छ नि जुन त्यो कुर्ने बेलामा चाहिँ नि असाध्यै भयो। अब असाध्यै धेरै अडचनहरू सङ्घर्षहरू प्रविधिसँग जुझ्ने कुराहरू प्रविधि फेलियर हुने कुराहरू त्यसमाथि त्यो 86 वटा स्टेप्स सिंहदरबारको टुप्पोमा गएर स्टुडियो भएको कहिले झिँगा उड्ने कहिले मुसा दौडिने होइन कहिले किरा मेरो ढाडमा बसेको छ म किरा भनेपछि असाध्यै डराउने मान्छे ठुलै किरा जस्तो लागेर पनि अब समाचार पढिरहेको छु न हातले यसो गर्नु न केही गर्नु। एकपल्ट म सम्झिन्छु झिँगा मेरो वरिपरि घुमिरहेको थियो। मेरो दिमागमा के भयो भने त्यो झिँगा मेरो मुखभित्र पस्यो भने मैले निल्ने कि वकल्ने मेरो चाहिँ खाली त्यो पढिरहेको छु तर मेरो दिमाग भयो किनभने दर्शकले हेरिरहेछ एकदमै सरकारी सञ्चारमा छ पञ्चायती अवस्था एकदमै होइन। अब त्यस्तो अवस्थामा पनि गरियो। एकपल्टको एउटा अनुभव यहाँलाई सुनाउन चाहन्छु। अब धेरै अनुभव त होइन। मेरो ससुरा एकदमै सिकिस्त बिरामी हुनुहुन्थ्यो हस्पिटलमा हुनुहुन्थ्यो। मैले बिहान दुर्गानाथ शर्माजी हुनुहुन्थ्यो न्युज डाइरेक्टर उहाँलाई फोन गरेर भने म आज आउन पाउँदिनँ सर अर्को न्युज रिडरलाई भन्न पर्ला मेरो चाहिँ ससुरा सिकिस्त हुनुहुन्छ म हस्पिटलमा जानुपर्छ भन्दा उहाँले ठिक छ बहिनी बसे हुन्छ भनेर भन्नुभयो। म ससुरालाई बेलुका आर्मी हस्पिटलमा हुनुहुन्थ्यो त्यहाँबाट हेरेर 8:15 न्युज जान्थ्यो समाचार। म घरभित्र पस्ने बेलामा 8:02 गइसकेको थियो है। अनि म पस्दै टेलिफोनको घन्टी बज्यो आफैले फोन उठाएँ। दुर्गानाथजी एकदम आत्तिएर भन्नुहुन्छ वन्दनाजी ल अर्को न्युज रिडरै छैन होइन अब तपाईँ आइहाल्न पर्यो। रातिको 8:15 को न्युज थियो। कहिले 8:15 भएको थियो पछि 10:15 पनि भएको थियो 8:15 को न्युज थियो। तपाईँ आइहाल्न पर्यो भनेर भन्नुभयो। एक त म प्यान्ट लाएर बसेको थिएँ होइन। अर्को ससुरालाई अस्पतालमा राखेछ। अनि मैले भने सर म कसरी आऊँ म त रेडी नै छैन। मेरो फर्स्ट रियाक्सन त त्यस्तो भयो। मैले त भनेको थिएँ होइन त्यो कुरा हामी अहिले नगरौँ उहाँले भन्नुभयो होइन त्यो कुराको डिस्कस पछि गरौँला तपाईँ चाहिँ नि तुरुन्तै आउनु पर्यो भनेर भन्नुभयो। म तपाईँको मोटर छैन भने म लिन पठाइ नै हालेँ। मोटर पनि 10 मिनटमै आइपुग्यो भनौँ न मोटर आइपुग्यो। अनि मोटरमा गएर म फेरि 86 स्टेप्स छ हेर्नुहोस् है 86 स्टेप्स चढ्दा मलाई बिचमा कुनै ठाउँमा राजेन्द्र देव आचार्य कोही कहाँ बसेर लौ वन्दनाजी आउनुभयो भन्दै कुर्ने मान्छे थुप्रै थिए। माथि म पुग्न पाएको छैन मैले केही हेरेको छैन। त्यो दिन तपाईँले भने जस्तो पञ्चायत कालको बेलामा वीरेन्द्र सरकारको जन्मोत्सवको दिन म अझै पनि सम्झिन्छु। जाउला खेलमा त्यो वीरेन्द्र सरकारको स्ट्याच्यु हालेको दिन त्यो उद्घाटन गरेको दिन। त्यो बेलामा राजाको जन्मोत्सवमा कति समाचार हुन्छ तपाईँले विचार गर्न सक्नुहुन्छ है। समाचार कति लामो कति इभेन्ट कति चिज हुन्छ भन्ने कुरा। त्यो दिन मलाई यत्रो खात त्यो रिटर्न र त्यो रफ ड्राफ्ट हातमा हाल्यो स्टुडियोमा ड्याङ्गै म बस्न त्यो लोगोलाई फ्रिज गरेर राखिरहेको थियो कि न्युज टाइम भन्दा ढिलो भइसकेको थियो फ्रिज गरेर राखिरहेको थियो। म बस्न पाएको छैन त्यो लोगो प्ले गर्ने आफ्नो श्वासमा भने सास पनि लिन पाएको छैन कि। त्यस्तो अवस्थामा मैले चाहिँ नि त्यो हेरेको पनि छैन केही हेरेकै छैन स्क्रिप्टहरू मिस्टेक भए त्यो बेलामा धेरै ठुलो मिस्टेक हुन्थ्यो एउटा नेसनल न्युज उबाट होइन त्यसमाथि राजाको न्युज। अनि त्यो धेरै त्यो फेरि 20 मिनटको न्युज नर्मली हुन्थ्यो त्यो दिन 40 मिनटको न्युज भयो त्यो न्युज बढ्ता भएर होइन त्यस्तो पनि हुन्थ्यो। मैले यो विषयको सन्दर्भ चाहिँ तपाईँले बडा सुरुचिकर ढङ्गबाट वाकपटु वाक चातुर्य रूपमा यसरी प्रस्तुत गरिरहँदा बिचमा मैले आत्मलाभ जस्तो यसलाई संवाद नभएर एकलाभ जस्तो किन पनि गरे भने यसको 3टा आयामहरू छन्। पहिलो आयाम त वन्दना राणा भन्ने बित्तिकै मान्छेहरूले यो महिलासँग सम्बन्धित विषयमा मात्रै सरोकार राख्ने रुचि राख्ने परख गर्ने अन्तर्राष्ट्रिय स्तरमा स्थानीयदेखि अन्तर्राष्ट्रिय स्तरसम्म पैरवी गर्ने पात्रका रूपमा बुझ्छन्। तपाईँको अरू व्यक्तिका अरू कयौँ पाटाहरू चाहिँ ओझेलमा छन् 20 वर्षसम्म बिताएको। यसको जग तपाईँ नेपाल टेलिभिजनमा समाचार वाचिका अथवा त्यो अध्यायमा हुनुहुन्न थियो भने आजको यो यात्रा कल्पनातीत विषय एकदम सम्भव हुँदैन। त्यो जगका विषय हामीले उजागर गरिएन भने हुँदैन। पहिलो आयाम त्यो। दोस्रो आजभन्दा 35-36 वर्ष अगाडि जति बेला नेपाल टेलिभिजन मात्रै थियो केही घन्टे प्रसारण थियो त्यो अवस्थामा टेलिभिजन भनेको विलासिताको वस्तु मान्छेलाई बिगार्छ यो एलिटो धनी र गरिबीचको खाडल ल्याउँछ भन्ने समयमा एकजना महिला त्यो पनि राणा परिवारमा जन्मिएकी महिलाको समाचार कक्षसम्मको प्रवेश र त्यसभित्रको अन्तर्कथा अलिअलि सूक्ष्म लामो विस्तृतमा भन्नु पर्दैन नि त हैन। त्यो बेलामा मेरो परिवारबाट त केही पनि अब्जेक्सन थिएन तर मेरो अरूले सोचेछु मेरो नजिकको छिमेकीदेखि लिएर हाम्रो इष्टमित्र हाम्रो रिलेटिभ्सहरू हुन्छन् उहाँहरूले के भन्नुहुन्थ्यो भने बुहारी के गरेको त्यो मेरो हस्बेन्डको नाम सुनिल हो सुनिलले
श्रीमती राम्री छ भनेर देखाउनलाई पठाएको होइन। त्यो पनि राति 10 बजेको समाचारमा? 10 बजेको समाचारमा घर आइपुग्दा 12 बज्थ्यो है। किनभने त्यो बेलाको स्टाफ सबैलाई पुर्याउँदा कहिलेकाहीँ त्यस्तो हुन्थ्यो, ड्राइभरहरूको अथोरिटी मलाई चाँडो पुर्याइदेऊ न, मलाई गाह्रो छ भने सबभन्दा ढिलो पुर्याइदिन्थ्यो कि त्यो अथोरिटी हुन्थ्यो। मैले त्यसैले त्यो 3टा आयाम भनेको 2टा त भन्दै थिएँ। तेस्रो आयाम चाहिँ हामी जस्ता अहिलेका र हामीभन्दा अनुजहरू पनि जो आउँदैछन् त्यति बेला झन् कस्तो अवस्थामा थियो? अहिले त स्क्रिप्ट लेखिदिएको, कम्प्युटरको सुविधा भएको, नेटको सुविधा भएको, मोबाइलको सुविधा भएको, यस्तो अवस्थामा त यति सकस मान्छौ भने त्यो रोल मोडललाई हेर भनेर पनि थियो। मेरो रिलेटिभ्सहरूले मैले भनिहालेँ नि, राम्रो अनुहार देखाउन गएको। सबैको मनमा चाहिँ के थियो भने त्यसको लागि सिप चाहिन्छ, क्षमता चाहिन्छ, त्यो पनि कति गाह्रो काम हो, व्यवसाय हो भन्ने कुरा दृष्टिकोण थिएन। महिला भर्खर बिहा, एक किसिमको यङ बुहारी होइन, बालबच्चा भएको होइन, सानो बच्चा त्यो पनि भएको मान्छे घरभित्र बस्ने बेलामा रातिको 12 बज्छ होइन, के गरेको यो भन्ने कुराहरू धेरै नआएको होइन। यङ मान्छेले पनि भने, बुढापाकाले पनि भने, धेरैले भने, तर मेरो परिवारभित्र चाहिँ नि त्यो ठुलै अन्डरस्ट्यान्डिङ थियो। र मलाई चाहिँ नि लाग्छ संयम भएर अगाडि बढिरहेर यस्तो कुराको त्यतिविधि यसलाई च्योचर्चो नगरेर आफ्नो सुरमा आफू, मेरो एउटा बानी छ, म धेरै कुरा गर्दिनँ तर जे गर्छु त्यसमा चाहिँ नि म 100% दिन्छु कि। एक किसिमले म कहिलेकाहीँ त्यो 100% दिँदाखेरि अरू आफ्नो चिज बिर्सिरह पनि हुँदो रहेछु कि। एकदमै त्यस्तो त्यो कन्सन्ट्रेसन गर्ने चाहिँ अलिकति बानी छ, राम्रो बानी भने पनि नराम्रो बानी भने पनि। त्यस कारण मैले त्यो गर्ने भनेपछि म त्यो त्यसमा लागेँ होइन। र मलाई खुसी लाग्छ कि मैले 20 वर्ष काम गरिसकेपछि मेरो भनौँ 8-10 वर्षकै दौरानमा एक किसिमको छाप बसाइसकेको थिएँ। र त्यो छाप बसाउँदा चाहिँ फेरि त्यही इष्टमित्रहरूले नै मेरो बहिनीलाई पनि लगाइदेऊ, मेरो छोरीलाई पनि लगाइदेऊ, उसलाई पनि सिकाइदेऊ भन्ने किसिमको अवस्था पनि मैले काम गर्दा गर्दै पनि आएको चाहिँ मैले महसुस गरेँ। अब त्यो नेपाल टेलिभिजनको पत्रकारको रूपमा सुरु गरेको यात्रा राष्ट्रसङ्घसम्म, यहाँसम्म, आजका दिनसम्म कसरी आयो? बडा संक्षिप्त। म अधिकार कर्मी कसरी बन्न पुग्यो भने मेरो एउटा दुईटा सम्झना छ कि हजुर। एउटा म नेपाल टेलिभिजनमा हुँदाहुँदै 1988 मा म नेदरल्यान्ड्स जान पाएँ न्युज एन्ड करेन्ट अफेयर्स कोर्स गर्नलाई। त्यहाँ मैले नयाँ कुरा सिकेँ। के नयाँ कुरा सिकेँ भने म कस्तो समाजमा हुर्केको रहेछु भने मैले पढ्ने क्रमदेखि लिएर काम गर्ने क्रममा पनि म अरूले भनेको कुरा सुरु गर्ने, ज्ञानी भएर गर्ने, अनि म सबैको प्रिय पनि हो, सबैले मलाई मन पराउँथ्यो पनि। म टेलिभिजनमा पनि त्यही हो, मलाई मभन्दा अग्रजहरूले जे काम अडायो, मभन्दा सिनियर्सहरूले उनीहरूले भनेको काम गर्यो, सिद्धायो टाइममा, उहाँहरूले पनि माया गर्नुहुन्थ्यो, तपाईँको बच्चा सानो छ जानुभयो हुन्छ सिद्धिहालेछ काम भन्नुहुन्थ्यो। मलाई पनि राम्रै लाग्थ्यो, सहज लाग्थ्यो है सबै। त्यहाँ गएपछि चाहिँ नि 10-12 जना मात्रै हुन्थ्यो कि क्लासमा, र सेतै कपाल फुलेको प्रोफेसरहरूले एउटा कुरा प्रेजेन्ट गर्नुहुन्थ्यो, अनि यसको 2 जना मात्र महिला थियौँ हामी, त्यो फेरि विश्वभरिकै मान्छे हुने। यसको विचार तिम्रो चाहिँ नि विचार के हो? मैले तैँले भने ठिक त छ नि भने, होइन मैले तिम्रो विचार सोचेको, यो त मलाई कहिले पनि कसले पनि भनेको थिएन, न पढाइको सिलसिलामा भनेको छ, न मैले कहिले सोचेको छु। यति गाह्रो भयो मलाई मेरो विचार व्यक्त गर्नलाई, त्यो जतिको गाह्रो त मैले कहिले पनि महसुस, मलाई त बरु जे सिकायो त्यो कण्ठ पढ्यो, जाँचले पास भयो, त्यो गर्न चाहिँ नि म निपुण। तर आफ्नो भित्रको विश्लेषण गरेर आलोचनात्मक त्यो त भएकै रहेनछ। र मैले पहिलोपल्ट मेरो आफ्नो आवाज र मेरो आफ्नो अस्तित्वको पहिचान चाहिँ नि त्यो नेदरल्यान्ड्समा भएको मेरो अर्ली 20s मा मलाई महसुस भयो कि मैले त आफूलाई चिनेकै रहन्छ। र मैले एकदम राम्रो पनि गरेँ त्यहाँ। मलाई इन्क्लुड गरेर उनीहरूले अरूलाई गर्नलाई डकुमेन्ट्री पनि बनाएका छन् कि, त्यस्तो पनि छ। राम्रै गरेँ म, त्यो राम्रो गर्छु भन्ने पनि थिइनँ मैले फेरि, तर गर्न सक्दो रहेछु भन्ने पनि आवाज थिएन। त्यो मलाई एउटा ठुलो प्रस्थान बिन्दु भयो, त्यो एकदमै प्रस्थान बिन्दु। अनि मलाई त्यसपछि कस्तो लाग्यो भने म जस्तो मान्छे काठमाडौँमा बढेको, हुर्केको, राम्रो स्कुलमा पढेको, राम्रो अवसर पाएको व्यक्तिले त 22-23 वर्षको उमेरमा बल्ल आफ्नो आवाजको पहिचान भयो, आफ्नो अस्तित्वको पहिचान भयो भने नेपालमा त कति महिलाहरू होला नि त्यो पहिचानै नभइकन पनि मरिसक्छ। र अनि त्यसले त लस त कसलाई छ त भन्दा परिवारलाई, समाजलाई, राष्ट्रलाई पनि त लस छ नि त भएको क्षमता। अनि त्यो बेलामा मलाई अलिकति एक्टिभिजमको कुरा होइन, यो ओपिनियन राख्न पर्ने रहेछ, महिलाहरूको आवाज सशक्त बनाउनु पर्ने रहेछ भन्ने मलाई आभास त्यहाँबाट चाहिँ स्टार्ट भएको फिल भयो। म फर्केर आएँ, तर कस्तो हुँदो रहेछ भने
अनि म अब म अलिकति बेग्लै भएँ नि त अब त म हिजोको जस्तो हिजोको हराएको जस्तो त टेर्ने, भएन शालीन सौम्य स्निग्ध हराएको गर्ने जे जसरी त्यो त गर भएन। भनेको छ त्यो त गरेन मैले यो त यसरी गर्दा राम्रो हुन्छ नि हजुर यो यसरी गर्दा प्रश्न भने- उठाउन थाल्नु भयो। मैले त प्रश्न उठाउन थालेँ फरक मत भनेको राख्न थालेँ आफ्नो विचार दिन थाल्नु भयो। आफ्नो विचार राख्न थालेँ त्यसपछि चाहिँ कन्फ्लिक्ट सुरु भयो मलाई अटाउनु भएन टेलिभिजनमा। भने चाहिँ। अलिक कन्फ्लिक्ट सुरु भयो अब यहाँ फेरि कस्तो हुँदो रहेछ भने विदेश भने रिवार्ड जस्तो के विदेश गएर के नजाने भनेर आयो भन्ने जस्तो किसिमको वातावरण भयो मलाई त्यति वातावरण पनि ठिक लागेन मैत्रीपूर्ण लागेन र कन्फ्लिक्ट मेरो त्यहाँबाट सुरु भयो र तर मैले त्यो कन्फ्लिक्टलाई कोही हारेर जान्छन् मैले कन्फ्लिक्टलाई सामना गर्दै एउटा संयम भएर धैर्यतापूर्वक तर आफू फर्म भएर आफ्नो विश्वासलाई फर्मली अगाडि राखेर म त्यसरी गरेँ त्यो एउटा कारणले म अलिकति चेन्ज भएँ मेरो सेकेन्ड कारण म चेन्ज भएको चाहिँ नि 1991 तिर मैले कारण र अवसर दुइटै थियो होला त्यो चाहिँ। हजुर हजुर त्यो अवसर पनि हो अनि 1991 तिर म FAO UNDP को एउटा उनीहरूले मल्टिमिडिया कम्प्लेक्सको नेसनल कन्सल्टेन्टलाई अप्लाई गरेको थियो मैले त्यो पाउँछु कि पाउँदैन फर्स्ट टाइम मैले केहीलाई अप्लाई गरेँ क्या पुरै रूपमा अप्लाई गरेँ स्ट्रेट फरवर्ड रूपले एकदम ढक्कै हुन्थ्यो त्यो अनि त्यो हाल्ने त मैले पाउँछु भन्ने ठानेको थिइनँ क्या तर मैले पाएँ क्या त्यो जब नि नेसनल कन्सल्टेन्ट एउटा कन्ट्र्याक्ट थियो होइन एउटा सर्ट टर्म कन्ट्र्याक्ट एनटिभीमा त छँदै हुनुहुन्थ्यो एनटिभीमा करारका थिएँ रूपमा। एनटिभीमा अनि त्यहाँ उनीहरूले मलाई चाहिँ नि नेपालको दुर्गम गाउँहरूमा ह्युमन डेभलपमेन्टको पहिलो रिपोर्ट आएको थियो युएनडिपीको त्यो पहिलो रिपोर्टको लागि चाहिँ नि ठुलो डकुमेन्ट्री बनाउनलाई भोइसेसहरू विभिन्न किसिमका मान्छेहरूको भोइसेस कम्पाइल गरेर भिजुअल डकुमेन्ट गर्नु थियो अनि म दुर्गम क्षेत्रहरू गएँ अनि पुरुषहरूको सजिलैसँग पाएँ मलाई कुनै त्यस्तो गाइडेन्स दिएको थिएन महिलाको यति ल्याउ पुरुषको यस्तो केही भनिएको थिएन तर मेरो आफ्नै मेरो त्यो आइसकेको थियो भने नि मेरो कन्सियन्सले खालि पुरुषको मात्रै आउँछ जति पनि सजिलोसँग म त महिलाहरूको लिन्छु भन्दै महिला जतिचोटि मैले माइक तिर्साएर खोज्यो पहिला बोल्छु भने यसरी खोज्यो 4 पुरुषले उसले त बोल्नै जान्दिन उसलाई आउँदैन यो डराउँछ के भनेर खालि पुरुष मात्रै बोल्दिने महिलाको लागि मलाई एकदमै चित्त बुझेन अनि मैले कुन बेला मैले जनचुनौतीका रूपमा त्यसलाई चाहिँ एउटा अवसर ठान्नु हजुर भयो। अनि मैले कुन बेला महिलाको आवाज सुन्छु पुरुषको डिस्टर्बेन्स बिना भनेर बिहानको 4:30 बजे त्यो पँधेरोमा पानी थाप्न जाने रहेछ महिलाहरू अनि त्यहाँ त यति रमाइलो हुँदो रहेछ नाच गान झगडा सबै जे गर्ने त त्यहाँ सुनिँदो रहेछ आवाज भनेपछि त यो महिलाहरूको त आवाज त थियो नि सो मैले पहिला उनीहरूसँग मित्रता गाँसेँ 1-2 दिन कुरा गरेँ अनि त्यसपछि मात्रै क्यामेरा लिएर गएँ र उहाँहरूलाई चाहिँ नि शान्ति भने के हो सुख भने के हो होइन अधिकार भने त बुझ्नु पनि हुन्थेन खास हुनु भने भन्दा उहाँहरूलाई सबैभन्दा दुःख लाग्ने के हो भन्दाखेरि उहाँहरूले घरभित्रको हिंसा घरेलु हिंसा श्रीमानले रक्सी खाएर कुटपिट गर्ने तरकारीमा नुन पुगेन भने पनि छोराछोरीको अगाडि मरणतुल्य गरेर कुट्ने यौन हिंसा नचाहँदै राख्न पर्ने कसैले दाइजो कम ल्यायो भनेर कुट्ने त्यस्तो किसिमको हिंसा जो तपाईले सुन्नु त के कल्पना पनि गर्नु भएको होइन सुन्न त मैले सुनेको थिएँ हेर्नुहोस् है घर कुट्छ अरे रक्सी खान्छ कुट्छ भन्ने कुरा त कसले सुन्दैन तर त्यो सुनेको कुरालाई कहाँ भन्ने जस्तो हुन्थ्यो नि त प्रत्यक्ष रूपमा महिलाहरूको मुखबाट सुन्दाखेरि मलाई असाध्यै त्यो माई आई थिङ्क मेरो चाहिँ नि त्यो अधिकार कर्मीको जन्म भने चाहिँ त्यहाँ भए जस्तो मलाई लाग्छ कि है र त्यहाँ चाहिँ नि मैले अनि के लाग्यो भने म त महिला एउटा शिक्षा दीक्षा पाएको महिला मात्र होइन अवसर पाएको महिला मात्र होइन सञ्चारकर्मी एउटा नीति निर्माणकर्तासँग पहुँच भएको व्यक्ति होइन त्यस्तो व्यक्तिले यस्तो हिंसा हुँदा हाम्रो त न्युज टेबलमा त कहिले पनि आउँदैन थियो त्यस्तो खालको हिंसा है अनि मलाई चाहिँ त्यो बेला चाहिँ नि कस्तो लाग्यो भने होइन मैले चाहिँ नि यो आवाज यो यिनीहरूको इस्युजलाई चाहिँ नि मैले राष्ट्रिय रूपमा लगेर यसको बारेमा चाहिँ नि चेतना जगाउनुपर्छ वकालत गर्नुपर्छ नीति निर्माणमा इन्फ्लुएन्स गर्नुपर्छ भन्ने त्यहाँनिर मलाई सोच लागेर त्यसपछि मैले खास नेपाल टेलिभिजनको पार्ट टाइम मात्रै गरेँ अनि त्यसपछि हामीले 8 जना मिलेर साथी भन्ने संस्था स्थापना गऱ्यौँ 1992 मा जसको प्राइमरी फोकसै डोमेस्टिक भायोलेन्स थियो घरेलु हिंसा त्यो बेलामा हामीले घरेलु हिंसामा काम गर्छु भन्दा हामीलाई हौसला त छोडिदिनु सबैले बौलाहरू भए यिनीहरू निजी मामलालाई बाहिर ल्याउने घर माड्ने भन्ने कुराहरू गरियो तर हामीले एउटा सानो सर्वे पनि गरेका थियौँ र कन्भिन्स्ड थियौँ कि यो क्षेत्रमा गर्न म त एकदमै कन्भिन्स थिएँ क्षेत्रमा गर्नुपर्छ यसरी लाग्यो हो म अधिकार कर्मी र लागेर त्यसको त्यो लोकार्पण भनौँ अथवा त्यसलाई चाहिँ बस्तीहरूमा गाउँमा समुदायमा देखाउनुपर्छ भन्ने प्रयोजनमा सुरुमा त तपाईँलाई झिजो लागेको थियो किनभने 7 दिनमा 1 दिन बिदा हुन्थ्यो 6 दिन काम गर्ने अब त्यो देखाउन बनेपा जाऊ भन्छ कहिले कहाँ जाउँ भन्छ भनेर राति सुत्ने बेलामा तपाईले एकदम अध्ययन गर्नुभएको छ हो त्यो चाहिँ नि के भा भन्नु होला भने म युएनडिपी को यहाँको हेड अफिसमा
मैले काम गर्ने मौका पाएँ है। म त धेरै अनुभव पो गरेको छु त, गभर्मेन्ट ब्युरोक्रेसीदेखि लिएर युएन ब्युरोक्रेसीदेखि लिएर है। अनि त्यहाँ काम गर्ने पाएँ, त्यो पनि यङ एजमा कम्युनिकेसन्स कन्सल्टेन्ट भनेर मलाई लिएको थियो। बेलुका टेलिभिजन त थिँदै थियो। अनि त्यो गर्दाखेरि अब 5 दिन त तपाईँ मरेर काम गर्नुहुन्छ नि युएनमा त, उनीहरूले पैसा तिरे अनुसार काम पनि लिन्छन् होइन, लेखपढ धेरै काम गर्नु पर्थ्यो। अनि स्याटरडे सन्डे छुट्टी हुन्थ्यो है। अनि स्याटरडे सन्डे छुट्टी हुँदा म युएनडिपी माथिल्लो तल्लामा, युनिसेफको मिडलमा थियो कि दोस्रो तल्लामा थियो। युनिसेफकोले त्यो बेलामा ल्यान्ड भन्थ्यो हाम्रो फोनबाट यसो गरेर, उनीहरूले के भन्यो नि, म अन्तर्राष्ट्रिय नारी दिवस छ, युनिसेफले चाहिँ नि बनेपामा त्यहाँको महिलाहरूसँग संवाद राखेको छ सशक्तिकरणको लागि, वन्दनाजी तपाईँ गइदिनुहुन्छ भने। मैले पहिला नाइ भने। किन नाइ भने शनिबारको दिन रेम्युनरेटेड पनि होइन, टु टेल यु अनेस्टली, न उनीहरूले मलाई रेम्युनरेट गर्ने हो होइन, प्रो बोनो भलन्ट्री जान पर्ने, बनेपा टाढै लागेको थियो त्यो बेलामा, र त्यहाँ गएर म दिनभरि बिताउन पर्ने, बल्ल बल्ल आएको छुट्टीको बेला, अब शनिबार गएर मैले त्यहाँ बिताउन पर्ने भनेर मैले नाइ भने। तर त्यो दिन मलाई सुत्ने बेलामा के असहज भयो कि म के भयो होला छ्या, अरे एउटा अन्तर्राष्ट्रिय नारी दिवसमा पनि एउटा मेरो आफ्नो व्यक्तिगत जिम्मेवारी पनि त हो नि त्यो गर्नलाई भनेर भोलिपल्ट गएर होइन आई विल गो भनेर उहाँहरूलाई मैले भने। तर त्यति असहज मान्दै गएको भनौँ न, एक दिनको छुट्टी व्यर्थ जाने भयो भन्ने जस्तो लागेर म गएको। म त्यहाँ जाँदाखेरि त मैले त्यो स्याङ्जाको आमा समूहको एउटा भिडियो बनाएको थिएँ कि, स्याङ्जाको हिँड्दै गएर निकै उसमा त्यो भिडियो मैले त्यहाँ देखाएर उहाँहरूसँग संवाद गर्नुपर्ने थियो। अनि त्यो भिडियो देखेर संवाद गर्दा त्यो महिला, अहिले पनि मलाई सम्झिँदा कस्तो नस्ट्याल्जिया हुन्छ कि त्यो महिलाहरूले मैले के नै कुरा गरेँ होला, म धुमधामै एकाडेमिक कुरा त गर्ने पनि कुरा आएन होइन, एउटा आधा, तर मलाई जे लागेको मेरो यहाँकै कुरा गरे हो क्या उहाँहरूसँग। त्यो कुरा गर्दा उहाँहरूमध्ये 1-2 जना रुनुभयो है, 1-2 जना मलाई आएर छुनु भयो होइन, तपाईँले आज भनेको कुराले मेरो त उनी दृष्टिकोणै परिवर्तन भयो भन्ने भयो। अनि हामी तपाईँसँग कसरी सम्पर्क राख्न सक्छौँ, तपाईँले हामीलाई के सहयोग गर्न सक्नुहुन्छ, हामीलाई यस्तो भयो भने हामी तपाईँलाई फोन गर्न सक्छौँ कि अनि मलाई कस्तो फिल भयो भने म फर्केर गएँ, मैले सोचेँ, मेरो कन्ट्र्याक्ट पनि रिन्यू हुने बेला थियो है। अनि मैले धेरै सोचेँ त्यो कुराले, मैले 2-4 दिन त निकै सोचेँ। तर मैले के फिल गरेँ भने म युएनडिपीमा बसेर त्यो 1 वर्ष मैले 1-1.5 वर्ष के काम गरेँ भनेर मैले मूल्याङ्कन गर्न खोजेँ। मैले गरेको काम त मैले हेर्दाखेरि खालि लेखेको होइन, डकुमेन्टेसन, स्ट्राटेजी, कसको प्लान, 4 जना मिटिङ बसेका छौँ, त्यो ल्याएछौँ, स्ट्राटेजी बनाएको छौँ, अर्को हेरेछ, पोलिसी बनाएको छ, त्यो गएर मैले हेडलाइन प्रेजेन्ट गर्ने हो। त्यो मैले प्रेजेन्ट गरेको चिज कहाँनिर गएर लागू भयो र त्यसको के परिवर्तन भयो मैले कहिले पनि जान्न पाइनँ। अनि मलाई कस्तो फिल भयो भने म त खास भन्नु भने प्रोफेसनल होइन, एउटा हाइली पेड क्लार्क भन्छ नि त्यस्तो जस्तो लाग्यो क्या मलाई। यताको कागज यसो गर्यो, अलिअलि लेख्यो, यताको देख्ने कुरा त के पनि थिएन। म एक दिन बनेपा गएर मैले जुन त्यो महिलाहरूको आँखामा देखेँ होइन, जुन खुसी मैले सेयर गर्न सकेँ, त्यसले मलाई यति धेरै सन्तुष्टि दियो। त्यो मैले त्यो युएनडिपीको डेस्कमा बसेर मैले त्यो सन्तुष्टि वर्ष दिन बसेर कहिले पनि पाइनँ। सो मलाई त्यसपछि फेरि मेरो त्यो अलिअलि त थिँदै नै पनि थियो, मलाई त्यो भइरहेको थियो। अनि त्यसपछि चाहिँ मैले म यो युएनडिपीहरूको फुल टाइम गर्दिनँ। मलाई फेरि एउटा म त्यो पनि भन्छु, मलाई कति मान्छेले भन्ने गरेछन् तपाईँ इलिट वर्गको, तपाईँलाई त अवसर थियो, तपाईँले कसरी थाहा पाउने अरूको भन्छन् होइन। तर मलाई कस्तो लाग्छ भने म गाउँ घुमेर मेरो चोइस हो नि त, मसँग के पनि अवसर थियो भने मैले चुज गर्न सक्थेँ होइन। कतिलाई त हुन्थ्यो होला युएनडिपीको जागिर नछोडौँ होइन, राम्रै तलब दिन्थ्यो भनेपछि छोड्न नसक्ने पनि त अवस्था हुन्थ्यो नि। त्यो एउटा चाहिँ नि मेरो चोइस थियो, मैले चाहेँ भने म छोड्न सक्छु, आई क्यान क्यारी अन भन्ने कुरा मेरो त्यो चोइस म तुलनात्मक रूपमा बेटर भावेर पनि, र मैले जे गर्छु मैले मेरो चोइसले गरिरहेको छु कि, र मेरो चोइसले गर्दाखेरि त मेरो 100% प्यासन हुन्छ नि त त्यहाँ भन्ने कुरामा। अनि मैले युएनडिपीको मेरो रिन्युअल कन्ट्र्याक्ट नगरेर अब यही साथी सञ्चारिका समूह, म सञ्चारिका समूहको स्थापना पनि म 1995 मा बेजिङको 4थो विश्व महिला सम्मेलनमा गएर त्यहाँको एक्टिभिजम देखेर आएर अनि त्यसपछि हामी मिलेर सञ्चारिका समूह यो त्यसैले पनि त्यो बनिपाको त्यो घटना चाहिँ त्यो तपाईँलाई अर्को रूपान्तरण रिनासा त्यो पुनर्जन्म हो कि, नत्र पनि तपाईँलाई यो रूपमा आज पाइँदैन त्यो अर्को रूपमा हुन सक्छ। हजुर, अहिलेसम्म तपाईँको यो व्यक्तिगत प्रश्न हो, अब विषयगत सन्दर्भ जाउँ। यहाँ आफूलाई महिलावादीका रूपमा चिनाउनुहुन्छ, महिला अधिकार र महिलाको उत्थानका लागि विभिन्न माध्यमबाट योगदान पनि गर्नुभएको छ, गरिरहनु भएको छ। औँलामा गर्न सकिने मात्रै होइन, सबभन्दा उपल्लो स्तरमा पुग्ने भनेर तपाईँलाई नछुटाउने मात्रै होइन, पहिलो दोस्रोमै पर्नु होला अरूलाई अन्याय हुँदैन भने।
तर नेपालको महिलावादी आन्दोलनले ग्रामीण महिलाहरूको वास्तविकतालाई त्यो स्तरमा छुन सकेको छैन। सङ्केतमा, एउटा घटनामा, परिघटनामा बेग्लै कुरा होला, तर आम रूपमा बरु सहरिया र ग्रामीण महिला बीचमा यसले नयाँ खालको विभेद सृजना गरेको छ भनेर आलोचना पनि सुनिन्छ। महिला उत्थानका लागि नेपाली परिवेशको मौलिक अभियान उठाउन कतै कमी भए हो कि? अब यसमा यस्तो छ, हेर्नुहोस्, सबै चिजमा कमी कमजोरी हुन्छन् होइन। तपाईको क्षमता र तपाईले गर्न सक्ने के हो भन्ने पनि कुरा मूल्याङ्कन गर्न जरुरी छ। तपाईको सीमितता के हो होइन। म एक्लो वन्दना राणाले आमूल परिवर्तन महिलाको क्षेत्रमा ल्याउन सकिने अवस्था यो प्रश्नको सङ्केत चाहिँ खालि वन्दना राणा मात्रै होइन, यसको महिला आन्दोलन भनौँ न, महिला आन्दोलनै भनौँ। महिला आन्दोलन एक्लैले पनि ल्याउन सक्दैन। यसमा अरू धेरै सामाजिक पाटो छ। जस्तो म साथीमा काम गर्दा हामीले 12-15 वर्ष महिलासँग मात्रै काम गऱ्यौँ होइन। तर मलाई एकजना गाउँको महिलाले औँला उठायो कि के भन्यो, तपाईँको घरेलु हिंसाको कानुन पनि थाहा छ मलाई, म कहाँ गएर एफआइआर दर्ता गर्ने पनि मलाई थाहा छ होइन। मलाई एफआइआर दर्ता गर्न पनि आउँछ, कानुनले के गरेको छ, मेरो अधिकार के छ भन्ने पनि थाहा छ। तर म तपाईँको समूहको, यो सामुदायिक समूहमा बाँकेमा म तपाईँको समुदायको सदस्य भएर पनि म आफै हिंसा भएको सम्बन्धमा छु मेरो घरभित्र मेरो श्रीमानसँग, मैले त्यो तोड्न सकेको छैन। मलाई सबै चिज थाहा छ। किन सकेको छैन भन्दा तपाईँको कानुनको एक त मलाई विश्वास छैन, मलाई प्रक्रिया कति लामो लाग्ने हो थाहा छैन, महँगो कति लाग्ने हो थाहा छैन। केही गरी मैले जिति नै हालेँ, ल भनौँ न, मुद्दा जितेँ भने न मेरो श्रीमानको निकै सम्पत्ति छ, न मेरो माइत खलकको सम्पत्ति छ, म पढे लेखेको छैन, मैले के नै पाउने हो र होइन। कि राष्ट्रले मलाई तँलाई जागिर दिन्छु, पुरै हेर्छु यो प्रक्रिया भरि भनेर जिम्मा लिन सक्न पर्यो, विश्वस्त गर्न पर्यो। होइन भने त म त झन् हिंसामा पर्छु। मलाई त समाजले पनि कति बाठी भएर हेर यसले मुद्दा हाल्न गयो भन्छ। श्रीमानले अलिअलि भयो नि, ल अशान्तिमा कुटपिट गऱ्यो भने नि खाना दिइरहेको थियो, त्यो 2 छाक पनि खाना दिँदैन, झन् कुटेर मार्छ भनेपछि मेरो छोराछोरी अझ हिंसा देख्ने हुन्छन्। मैले के नै फाइदा पाउँछु र तपाईँको कानुनबाट? कस्तोसँग मलाई त्यो महिलाले भनेको भने, बाँकेको महिलाले, तपाईले त बरु हाम्रो घरभित्रको श्रीमानहरूको मानसिकतामा परिवर्तन ल्याउनुहोस् न, कानुनभन्दा ठुलो त त्यो पो परिवर्तन हुन्छ। अनि बल्ल बरु हामी उहाँहरू परिवर्तन भयो भने हामीले सुख पाउँला। हाम्रो छोरा यति छर्लङ्गसँग उसले भनेको, यो मैले घरेलु हिंसाको कानुनको कुरा गर्न जाँदाखेरिको कुरा भनेको। अनि त्यसैले मैले भने महिला आन्दोलनको मात्रै पाटोले समाधान हुँदैन होइन, अरू धेरै समाजका पाटोहरू छन्। र त्यसपछि मैले इन्गेजिङ मेन एन्ड बोइज भनेर धेरै फुटबल सङ्घसँग पनि काम गरेँ होइन, अखिल नेपाल फुटबल सङ्घसँग, अर्को गाउँ पालिकामा। अब सबै त एउटा साथी या आन्दोलन गर्न सकिँदैन, अरूले पनि गरिरहेछन्। तर पहिलोपल्ट वर्किङ विथ पिडक, क्या हामी पीडितसँग मात्रै काम गर्थ्यौँ होइन, पिडकसँगहरू पनि काम गऱ्यौँ। एउटा 2-4 एउटा कपिलवस्तु, कञ्चनपुर र दाङमा हामीले केही गाउँपालिकालाई लिएर पाइलट प्रोग्राममा पिडकसँग, पुरुष पिडक, किनभने यो त निरपेक्ष विषय त होइन पटक पुरुष पिडकसँग काम गर्नलाई। किनभने गाउँमा, सानो गाउँमा त कसले रक्सी खाएर श्रीमतीलाई कुट्छ राति भनेर सबैलाई थाहा हुन्छ होइन। तर त्यो महिलाको समूह गएर उसलाई भन्न जाऊ त ऊ त झन् आक्रामक हुन्छ। त्यसकारण हामीले प्रतिशोधी हुन्छ, त्यहाँ केही नगर्ला तर गइसकेपछि इगोइस्ट पनि हुन्छ नि, म्यास्कुलिनिटी। अनि त्यसपछि हामीले पुरुष समूह गठन गऱ्यौँ। पुरुष गाह्रो भयो पहिला त, रेजिस्टेन्स थियो, किन पुरुष समूह भन्ने, पुरुषहरूलाई पनि त्यो हुन्छ नि, म त महिलाहरूले गठन गरेको पुरुष समूहमा किन बस्ने भन्ने पनि त्यो अहङ्कार हुन्छ नि। त्यो बिस्तारै हामीले कन्भिन्स गऱ्यौँ, उहाँहरूलाई अलिकति तालिम गऱ्यौँ। त्यसपछि त्यो पुरुष समूहले पुरुषलाई सम्झाउँदाखेरि, त्यो बिफ्रेन्डिङ गर्दाखेरि निकै प्रभाव पर्यो, निकै सल्भ भयो। अनि अखिल नेपाल फुटबल सङ्घसँग त हाम्रो पार्टनरसिप, हाम्रो गोल महिला हिंसा विरुद्धको गोल। मैले त्यो बेलामा मैले फुटबल भन्ने कुरा केही जानेको थिइनँ, मैले फुटबलको अध्ययनै गरेँ। फुटबलको मान्छेहरूलाई के ल्याङ्ग्वेज भन्दाखेरि काव्यात्मक हुन्छ, सूत्रात्मक हुन्छ। अब सबभन्दा एउटा मैले जानेको फेयर प्ले, फिफा उनीहरूको त पुरा भनेको नै प्रहरीको सत्य सेवा सुरक्षा भने उसको फिफा फेयर प्ले। उनीहरूले त खेल्नुभन्दा अगाडि त्यो ब्यानर लिएर जहिले पनि फिफा फेयर प्ले भन्दो रहेछ। सो मेरो प्रश्न मैले उहाँहरूसँग संवाद गर्दाखेरि, तपाईँहरू फेयर प्लेमा विश्वास गर्नु, उहाँहरू एकदम भन्नुहुन्छ होइन, डिसिप्लिन, फेरि अनुशासन होइन, एकदम भन्नुहुन्छ। अनि त्यसो भए त फेयर प्ले भनेको त तपाईँले ग्राउन्डमा मात्रै फेयर प्ले गर्ने होइन नि त, घरमा पनि त फेयर प्ले हुन पर्यो, समाजमा पनि फेयर प्ले। उहाँले हामीले रोल मोडलकै रूपमा लिएर पछि कन्भिन्स्ड हुनुभयो। पहिला सुरुमा अलिकति रेजिस्टेन्स थियो कि फुटबलर्सहरूलाई आक्रामक भन्ठानेर अग्रेसिभ भनेर हामीसँग पार्टनर गर्न आयो हो कि भन्ने किसिमको पनि त्यो नोसन थियो। तर बिस्तारै त्यो रेजिस्टेन्स अलिकति कम भएर हामीले हाम्रो गोल महिला हिंसा विरुद्धको गोल भनेर हामीले एउटा जोइन्ट पार्टनरसिप। सो म तपाईँको प्रश्नमा आउँदैछु। सो मैले भन्न खोजेको
समाजमा जुन किसिमको ट्रान्सफर्मेटिभ चेन्ज भन्छ नि आमूल परिवर्तन ल्याउनलाई एउटा महिला आन्दोलनको पाटोले मात्र पर्याप्त हुँदैन हैन सबै समाजले यो प्रश्नले तपाईलाई उत्तर दिन सजिलो हुन्छ कि महिला अधिकार वा महिलावादी अभियान एउटा विश्वव्यापी अभियानका रूपमा बढ्या छ यसले व्यक्ति समाज राजनीतिक तहमा सोचमा पनि सकारात्मक फेरबदल ल्याएछ त्यो साँचो हो साथै यो अभियानले समाजका कतिपय परम्परा र मान्यतासँग टक्राउन पनि पुगेको छ यो अहिले सबभन्दा बढी तपाईहरुले सामना गरेको चुनौती होला यस्तो सन्दर्भमा विश्वव्यापी महिलावादको मान्यता चाहिँ युनिभर्सल हो कि यो चाहिँ लोकल हो अथवा यसलाई स्थानीय सामाजिक वा राजनीतिक परिवेशका आधारमा पुनर्परिभाषित गर्ने यो युनिभर्सल हो हैन महिला हक अधिकार म विशेष गरेर तपाईले पनि भन्नुभयो म संयुक्त राष्ट्र संघका निकै निकायहरुसँग जोडिएको छु र संयुक्त राष्ट्र संघले लैंगिक समानताको म्यान्डेटलाई आफ्नो एकदमै महत्त्वपूर्ण म्यान्डेटको रूपमा विभिन्न संयन्त्रहरूको माध्यमबाट अपनाएको छ मैले यहाँ संयुक्त राष्ट्र संघको कुरा किन ल्याएको भने जब नेपाल या अरु धेरै राष्ट्र पनि 193 राष्ट्रहरू जुन संयुक्त राष्ट्र संघको सदस्य छन् संयुक्त राष्ट्र संघको म्यान्डेट हामीले अनुमोदन गर्छौं भने त्यसलाई अन्तर्राष्ट्रिय कानुन रूपमा लागू पनि गर्न पर्छ र अन्तर्राष्ट्रिय रूपमा लागू गर्नको लागि संयुक्त राष्ट्र संघको महासभाले विभिन्न मिटिङहरू अन्तर्गत नै लैंगिक समानतालाई अहिले छुट्टै पनि होइन हरेक चीजमा मूल प्रवाहीकरण गर्न पर्ने जेन्डर मेन स्ट्रिमिङको कुराहरू पनि ल्याइरहेको हिसाबमा यसलाई म युनिभर्सल नै भन्छु विश्वव्यापी नै भन्छु जसरी कुनै पनि एउटा विद्रोहलाई विप्लवलाई त्यो राजनीतिक विद्रोह जस्तो होइन नि त यो त सामाजिक सांस्कृतिक वैयक्तिक तहसम्म पारिवारिक तहसम्म छुन्छ नि हजुर त्यसले कहिलेकाहीँ कुसंस्कारलाई मात्रै होइन संस्कारलाई पनि बढार्ने खतरा हुन्छ एउटा समयमा त्यसको आरोपको बाछिटाबाट कसरी बस्ने भनेर हो मलाई हो तपाईले ठीक भन्नुभयो हाम्रो परम्परा संस्कृति जुन हामी एकदमै गर्व गर्छौं अब त्यसको विरुद्धमा अहिले हामी यौन हिंसाका अल्पसंख्यक यौनिकहरूको पनि कुरा गरिरहेका छन् त्यो कुराहरू गर्दाखेरि धेरै प्रतिवाद आउँछ तपाईले भने जस्तो मैले दुईटा शब्द प्रयोग गरेको छु जे खराब छन् त्यो कुसंस्कार हो मैले चाहिँ संस्कारमाथिको प्रश्नलाई होइन ठीक छ तर हामीले के भनिरहेछौं भने परम्परागत हानिकारक संस्कारहरूलाई हामीले त्याग्न पर्छ मैले त्यसलाई कुसंस्कार भनिरहेछु हजुर हजुर यदि परम्परागत नै सही छन् त्यो राम्रो त सनातनी हो हामीले सुसंस्कार नाश गर्ने अभियान चलाएका होइनौं कुनै पनि राष्ट्रको समुदायको संस्कार भनेको उसको एउटा गौरव गाँसेको हुन्छ त्यसमा भनौँ त्यसको लागि हामीले घमण्ड गरेर अगाडि लग्न सक्नुपर्छ त्यो नै एउटा हाम्रो ऐक्यबद्धता हाम्रो बन्डिङको संकेत पनि हो भन्छु त्यसलाई हामीले स्ट्रङ सुदृढ बनाउँदै जानुपर्छ तर कुनै पनि कुसंस्कार जुन संस्कारको ढाकछोपमा हुने कुसंस्कार भनौँ न त धर्मको ढाकछोपमा कहिलेकाहीँ राजनीतिकै ढाकछोपमा होला हाम्रो के संस्कृति समाजको ढाकछोपमा पनि हुने कुसंस्कारहरू हुन्छ नि जुन आलोचनात्मक रूपले हामीलाई हुर्काइएको छैन त्यसलाई प्रश्न गर्ने हिसाबले हुर्काइएको छैन खाली जे गरिरहेछ त्यसलाई अनुसरण गर्दै लाने हिसाबले हुर्काइएको छ नि त त्यो अवस्थामा म पनि एकफेर 13-14 वर्षको उमेरमा निलार बसेको याद छ के त्यो दिदीहरुको पानी पनि भनेको तर थुत्त पियो होला तर भोलिपल्ट रिङटा लाएर ढलेको कुरा याद छ के तर त्यो बेलामा मलाई कसैले पनि यस्तो हुन सक्छ है तिमी बिरामी हुन सक्छ है भन्ने किसिमको त्यस्तो त बोल्नै हुन्न तीज भने राम्रो पवित्र बेला हो यो बच्चाहरूलाई पनि त्यही सिकाइएको छ भन्ने भयो नि त पछि मेरो अब परिपक्व हुँदै गएपछि यो कुराहरू विचार गर्दै आयौं नि जुनसुकै अतिले क्षति गर्छ भन्ने मात्रै हो के धर्म संस्कृतिका नाममा कुसंस्कृतिलाई निरन्तरता दिनु परम्परागत रूपमा चलिरहेको भन्ने कुरा गरेर त कुनै बेला क्रिया बार्ने महिनौ थियो भनेर भनिन्छ त्यसैले त्यो दुईटै अतिवाद त्यो अतिवाद भन्न खोजेको के भने नो तीज नो व्रत भन्ने विषय पनि एउटा अति होला त्यो भन्दा पनि एक्सट्रिम कुनै एउटा उटपटाङ महिलाले भन्यो होला गर्यो होला तर रजस्वला बार्नु नबार्नु सरसफाइका दृष्टिकोणले धार्मिक परम्परा आफ्नो वैयक्तिक कुरा हो त्यसलाई बाध्य पार्नु हुन्न भन्ने कुरा हो तर रजस्वला भएको रगत चाहिँ म पशुपतिको नाथको भित्तामा के अरे लिपपोत गरेर हिँड्छु भन्नु त त्यो त अति हो नि त हो त्यस्ता कुरालाई फेरि कतिपयले आलोचना गर्नेले त्यसलाई प्राधान्यता दिन्छन् त्यसैले दुईटाको मजदारमा बस्नुपर्छ कि भनेर म त दुईटाको मजदारमै छु तपाईले अहिले भनेको कुरा बल्ल बुझ्न लाए मैले हैन एउटा सर्टेन फेज आउँदो रहेछ के तपाईको आन्दोलनमा मैले धेरै जानिसके धेरै सिकिसके मलाई सबै थाहा छ हैन मनी प्राधिकार हो र त्यो बेलामा कस्तो हुन्छ नि तपाई जति आक्रामक भयो जति अरूले भनेको तिमीले होइन भनेर करेक्ट गर्न सक्यो अर्कालाई डिफेम गर्न सक्यो त्यति ठुलो भयो नि त्यो एउटा आउँछ एउटा फेज आउँछ मान्छेको एउटा प्रोफेसनमा जस्तो मलाई लाग्छ के हैन म त्यो फेज धेरै गुज्रिसके हैन म एकदम
मलाई तर मेरो 30 वर्षको यात्रामा त्यसैले मलाई प्रभावकारी कहाँनिर लाग्छ भने तपाईँ स्ट्रेटेजिक पनि हुन जानुपर्छ, रणनीतिक हुनपर्छ होइन। तपाईँको रणनीतिक भएर तपाईँको भिजन भयो भने पो तपाईँले खोजेको के परिणाम राम्रो होस् हो नि त होइन, समाजमा अझ हार्मोनी होस् भन्ने हो नि त, अहिंसा होस् भन्ने हो नि त। तर तपाईँ आज र्याडिकल भएर ब्ल्याकको व्हाइट, व्हाइटको ब्ल्याक कुरा गर्नुहुन्छ र त्यसले चाहिँ नि झन् तपाईँ आक्रामक रूप बढाउनुहुन्छ भने त तपाईँले महिलाले महिलाको मात्रै, पुरुषले पुरुषको मात्रै, जनजातिले जनजातिको मात्रै, मधेसीले मधेसी, मुस्लिमले मुस्लिम, एकदम ठिक। एकत्व मानवतावाद भन्ने त कहाँ गयो? त्यसैले म चाहिँ नि रणनीतिक एक्टिभिस्ट भन्छु के, म आफूलाई स्ट्रेटेजिक एक्टिभिस्ट भन्छु। मैले हेर्नुहोस् है, मेरो त्यो विगत 1 दशकभन्दा लामो यता चाहिँ नि मेरो पोलिसीमा मैले टोटली चेन्ज गरेको थिएँ। के पोलिसी भने हामीले समुदायदेखि लिएर राष्ट्रिय तहमा जे पनि कार्यक्रम गर्छौँ हामी गभर्मेन्टसँग इन्गेज हौँ। गभर्मेन्ट हो नि त जिम्मेवार निकाय त होइन, र जिम्मेवार निकायसँग नै हामीले इन्गेज नभएर गऱ्यौँ भने तपाईँलाई थाहा छ नि एक किसिमको द्वन्द्व हुन्छ नि, एनजिओजहरूले गभर्मेन्टले के पनि गर्दैन भन्ने, गभर्मेन्टले एनजिओज डलरवादी र खालि नाम मात्रै चाहिन्छ भन्ने त्यो किसिमको कन्फ्लिक्ट छ क्या। त्यो कन्फ्लिक्टलाई एड्रेस गर्न जरुरी छ, किनभने काम त हामीले एउटै गर्न खोजेको हो नि त होइन। त्यसकारण मैले चाहिँ नि यो विगत 1 दशकदेखि मेरो पार्टनरसिप एकदमै गभर्मेन्टसँग है, र गभर्मेन्टसँग पार्टनरसिप गर्दाखेरि मलाई कतिले के पनि औँलायो भने वन्दना त कोअप्टेड यु नो गभर्मेन्टसँग। यस्तै आरोपको मैले केही अधिकार कर्मीहरूसँग राखेको थिएँ, उहाँहरूको नाम नभनिकन तपाईँलाई मजधारको अथवा कतिपय अवस्थामा चाहिँ कोड अनकोड दही चिउरे जस्तो क्या, कुनै बेला रेडिकल, अहिले चाहिँ सरकारीसँग मिल्ने भन्ने जस्तै केही उदाहरण। देशमा भएका बलात्कार र हिंसाका घटनाहरूमा उहाँ किन किटेर बोल्नुहुन्न, बोलिहाले पनि किन कुरा चपाएर बोल्नुहुन्छ? उदाहरणका लागि निर्मला पन्त होस् अथवा सम्झना कामीको केस होस्, हामी कसैले पनि उहाँको फेसबुक र ट्विटरमा मुस्किलले यस्ता कुराहरू उठाएको देखिन्छ, जबकि उहाँको युएनको काम र उहाँको संस्था साथी महिला हिंसाको विरुद्धमा काम गर्ने निकाय किन बुलन्द रूपमा बोल्न सक्नुहुन्न, किन सन्तुलन कायम गर्न खोज्नुहुन्छ भन्ने प्रश्नहरू पनि छन्। ठिक छ, होइन एकदमै राम्रो प्रश्न गरेको। म एउटा व्यक्तित्व हो होइन, मेरो व्यक्तित्व र मेरो लक्ष्य मलाई मेरो लागि क्लियर छ। म त्यो लक्ष्यमा पुग्न सक्ने क्षमता मैले कसरी दिएको छु तपाईँलाई अघि मैले भने म रणनीतिक स्ट्रेटेजिक पनि हो होइन। तपाईँले अघि भने जस्तो उमेरले पनि, अनुभवले पनि, आबद्धताले पनि सबै कुराले दियो। मैले गभर्मेन्टसँग हुँदाखेरि मैले तपाईँलाई भनेकै थिएँ यस्तै कुराहरू मलाई कोअप्टेड पनि हो, तर मैले के भनेको छु भने यो मेरो क्रिटिकल इन्गेजमेन्ट हो। गभर्मेन्टले राम्रो गरेको कुरालाई पनि राम्रो भन्न पर्यो, कहाँनिर ग्याप छ पनि औँलाउन पर्यो, र हामीसँगै कहाँनिर काम गर्न सक्छौँ भन्न पर्यो, ताकि एनजिओ भनेको त आज हुन्छ भोलि हुँदैन, हाम्रो जिम्मेवारी होइन। तर सस्टेनेबल दिगोपन बनाउनलाई त गभर्मेन्टको हो नि त। सो गभर्मेन्टलाई अकाउन्टेबल बनाउनको लागि म गभर्मेन्टसँग जोडिएको, इट्स अ क्रिटिकल इन्गेजमेन्ट, इट्स नट अ कोअप्सन, त्यो म भन्न चाहन्छु। अर्को तपाईँको कुरा म अलिकति आएँ, एक त म सामाजिक सञ्जालमा म धुमधामै टेक्निकल सारी छैन, म ट्विट भर्खर चलाउँदैछु होइन, र सबैले सामाजिक सञ्जालबाट नै परिवर्तन ल्याउनु पर्छ भन्ने म विश्वास गर्दिनँ। त्यो त कपभित्रको तुफान भन्दा पनि भन्छन्, जे भने पनि भयो। र तपाईँले एउटा ट्विट राख्दा तपाईँले सकारात्मकै सोचेर राख्नु भएको हुन्छ होला, हजारौँ तपाईँको नकारात्मक ट्रेन्ड त्यहाँ आएर त्यो हेर्न थाल्यो भने म जुन लक्ष्य थियो त्यो म लक्ष्यविहीनै हुन्छु होइन। त्यसकारण म चाहिँ नि कस्तो छु भने मेरो एउटा लक्ष्य छ, म प्रष्ट छु त्यो लक्ष्यमा, 30 वर्षको मेरो अनुभव छ, वाट वर्क्स वाट डजन्ट वर्क भन्ने कुरा मलाई महसुस छ, र मैले त्यो महसुसको अगाडि म बढिरहेको छु। म सकेसम्म नेगेटिभिटीलाई निगेट गरेर जान्छु, र जहाँसम्म नबोल्ने भन्ने कुरा छ मलाई लाग्छ मैले त्यो बाटोमा गएर र्याली गरेर कालो झन्डा देखाएर त्यस्तो किसिमको चाहिँ नि मैले गरिनँ होला, अथवा त्यो पार पाएँ, त्यो गरेर पाकिसके मलाई अब त्यो छैन। र मैले निर्मला पन्तको जहाँ बोल्न पर्ने हो प्रष्ट रूपमा बोलेको छु, गृह मन्त्रीदेखि लिएर सबैसँग मैले बोलेको छु। अहिले भर्खरै हालसाल भइरहेका हिंसाका र बलात्कारका विषयहरू हाम्रै सेल्टरमा, साथीको सेल्टरमा अहिले जति पनि आइरहेका छन्, तपाईँको भक्तपुरमा भएको रेप केसदेखि लिएर जति पनि आइरहेका छन्, 18 वर्षभन्दा मुनिका रेप केसहरू अधिकांश 70% रेप केसहरू हामीले नै ह्यान्डल गरिरहेका छौँ होइन। भनेपछि त्यो केसलाई लिएर मैले इन्फ्लुएन्स गर्ने ठाम मैले गरि नै रहेको छु, तर
सामाजिक म त्यो पार गरिसकेँ तपाईँले भने जस्तो सामाजिक सञ्जालमा सकेसम्म आक्रामक वेले बोलेर अनि बाटोमा हिँडेर कालो मुसो दलेर र्याडिकल्ली त्यसरी बोलेर परिणाम आउँछ भन्नेमा मलाई त्यति विश्वास छैन। म स्ट्रेटेजिकली म गइरहेको छु र म अगाडि बढ्ने रहन्छु। अब तपाईँको कामसँग र तपाईँको व्यक्ति र व्यक्तित्वसँग सम्बन्धित अर्को प्रश्न, तपाईँ त महिलाको उत्थानका लागि भनेर लाग्नु भएको लामो समय 3 दशकभन्दा बढी भयो। हामीले तपाईँलाई यही मुद्दा बोकेको सुनेको पनि ठ्याक्कै काम गर्न थालेको 4 दशक, यही मुद्दामा 3 दशक भइसक्यो। तपाईँको व्यक्तिगत रूपमा वृत्ति विकास, स्तर उन्नति, आफ्नो व्यक्तित्वको विश्वव्यापीकरण, यी सबै कुरा भए, तर तपाईँ पछि इमिडिएट रूपमा जहिले पनि सक्सेसर त हुन्छ, आफू पछाडिको उत्तराधिकारी त हुन्छ, त्यो व्यक्ति मात्रै सक्षम हो अथवा सफल हो जसले आफू पछाडि तुरुन्त यसको सेकेन्ड मेन थर्ड मेन भनेर त्यो क्रम त्यसलाई पनि निर्माण गर्न जान्छ। त्यसैले आफू मात्रै बृहस्पति बन्ने तर छेउछाउमा चाहिँ त्यो किसिमको उठाउन सक्ने किसिमको कि त्यसमा सोच्नै भ्याइएन अथवा तपाईँको रफ्तारमा दौडिन सकेन। कस्तो खुसी लाग्यो तपाईँले यो प्रश्न सोधेर, किनभने नसोध्नु भए मैले आन्सरै गर्न पाउने थिइनँ होइन। यो किन खुसी लाग्यो भन्नु होला भने त्यो मेरो अन्तर्मनमा यति उठिरहेको विषय हो क्या। यो नसकेको पनि होइन, मैले जति सके हामीले रिक्रुट गर्दाखेरि म पनि ठुल्ठुलो संस्थामा त छैन हेर्नुहोस् होइन, 2-4 रिक्रुट गर्दा म सकेसम्म युवाहरूलाई लिउँ भन्छु। युवाहरू कस्तो मैले यो च्यालेन्ज मैले विश्वव्यापी रूपमा नि भनेको छु, सेकेन्ड जेनेरेसन अफ लिडर्सलाई ल्याउनलाई धेरै ठुलो च्यालेन्ज भयो। के भयो भन्नु होला भने 1 वर्ष वन्दना राणासँग काम गर्छन्, 5 महिना गर्छ, 6 महिना गर्छ, त्यसपछि सर्टिफिकेटमा काम गरेको लेखिन्छ, उहाँहरू निपुण हुन्छ, स्टेपिङ स्टोन भयो के। त्यसपछि अब अलिकति अङ्ग्रेजी बोल्न जान्ने, लेख्न पढ्न जान्नेले अहिले अन्तर्राष्ट्रिय INGO UN-हरूमा काम पाउँछ होइन। सो धेरै युवाहरूलाई चाहिँ नि स्यालेरी बढी आउने ठाउँमा बढी आकर्षण भयो, सुरुवातको लागि केही अनुभव बटुल्नको लागि काम भयो। त्यो एउटा चुनौती मैले एकदमै कि चाहिँ नि एकदमै राम्रो काम गर्नेहरू विदेशिया छन् होइन। तर यो विषय एकदमै अहिले त अब सस्टेनेबल डेभलपमेन्ट गोलले पनि लिभिङ नो वान बिहाइन्ड भन्छ, युवाहरूलाई त झन् सँगसँगै लग्न पर्यो, युवाको लागि होइन युवा सँगसँगै नै हिँड्न पर्यो भन्ने पनि भइरहेको बेलामा मैले चाहिँ नि अब यसलाई मैले म गर्छु नि, गरि नै रहेछु नि भनेर हुने कुरा चाहिँ नि होइन रहेछ यो भने जस्तो लाग्यो। हुन्छ नि तपाईँले सोध्नु, दुईटै कुरा भयो, तपाईँको रफ्तार पनि अलि चाँडो भयो र अरूको उदासीनता पनि त्यतिकै। अनि तपाईँले सोध्नु भएको छ अनि मैले गर्छु नि भन्ने मात्रै कुरा होइन। अब चाहिँ आई वान्ट टु गिभ यु मेरो कङ्क्रिट आन्सर्स। 2020 को म न्यू इयरमा रेजोल्युसन लिने गरेको छु कि मैले होइन, अलिकति म 2-3टा भए पनि कङ्क्रिट एउटा म यो गर्छु भनेर चाहिँ नि प्रतिबद्धता लिने गर्छु कि। अनि यसपालिको प्रतिबद्धतामा मैले 2020 म सक्दो युथहरूसँग इन्गेज गर्छु, म सक्दो प्राथमिकता मेरो इन्गेजहरूसँग युथ गर्नुहुन्छ भन्ने अर्थमा मैले अहिले तपाईँको आउँदा पनि एकछिन अगाडि म युथकै प्रोग्राममा बोलेर आएको हो, 1 घन्टा उ गरेर होइन। त्यो प्रायोरिटीमा आएको मेरो युथ भनेर। मैले जनवरीमा युवा सम्मेलन, राष्ट्रिय युवा सम्मेलन गरेँ है, र फेरि पनि मैले भने गभर्मेन्ट एन्टिटीसँग म पार्टनर गर्छु भनेर राष्ट्रिय युवा परिषदसँग हामीले पार्टनर गऱ्यौँ र मैले नै कन्भेन गरेको थिएँ। त्यो साथीको कन्भेनरसिपमा मैले नै त्यसलाई लिड गरेको थिएँ। 300 चान्चुन युवाहरू 7वटा प्रदेशका युवाहरू, त्यसमा पछि यौनिक अल्पसङ्ख्यक सबै किसिमका सीमान्तकृत समुदायका अपाङ्गता भएका युवाहरूदेखि लिएर मैले चाहिँ नि त्यो 2 दिनको सम्मेलन गर्न पाएँ। अब तपाईँलाई लाग्ला फेरि यो पनि आउँछ फेरि सम्मेलन गर्ने 5 स्टार होटलमा के नै उपलब्धि हुन्छ भनेर। मलाई पावर अफ कलेक्टिभ मुभमेन्टमा मलाई विश्वास। तपाईँको अति उत्तर थियो भने त्यो प्रश्न आउँथ्यो, तपाईँ आफैमा म रणनीतिक भइसके भनेपछि त्यो प्रश्न निरर्थक हुन्छ। होइन त्यही भने एक किसिमले त हो तपाईँले भने। तर म भन्न चाहन्छु यो, म किन पनि कलेक्टिभ पावरमा विश्वास गर्छु भने म 4थो विश्व महिला सम्मेलनमा पहिलोपल्ट अन्तर्राष्ट्रिय जगतमा त्यत्रो ठुलो सम्मेलन 30,000 नागरिक समाजका प्रतिनिधिहरू जम्मा भएको चाइनाको बेजिङमा भएको 4थो विश्व सम्मेलनमा जाने मौका पाएको थिएँ। अहिले पनि सम्झिँदाखेरि त्यहाँको पनि त्यो पनि मेरो अर्को टर्निङ पोइन्ट हो मेरो लाइफमा। त्यो महिलाको विषयको हक अधिकारको लिएर त्यो 30,000 महिलाहरू, डाइभर्स विविध थरीका महिलाहरूको एउटा बुलन्द आवाज जुन थियो नि, मलाई त्यसले पनि परिणत गरे हो कि चेन्ज। मैले त्यो सञ्चारिका समूह त्यसपछि स्थापना गरिएको हो होइन, 1995 मा बेजिङमा गएको, 1996 मा सञ्चारिका त्यहाँ वुमेन इन मिडिया भन्ने पनि थियो। वुमेनभित्र मिडिया काम गरेर मात्र होइन, वुमेन इन मिडियाको पनि पावर कसरी परिणत गर्न सकिन्छ भन्ने कुरामा म कलेक्टिभ मुभमेन्टमा सबैतिर उत्तराधिकारी छैनन् भन्न खोजे। सञ्चारिकामा त बुलन्द राम्रै उत्तराधिकारीहरू छन्। हजुर, खुसी लाग्छ मलाई सञ्चारिका समूहको उन्नति भएर। 30,000 महिलामा म भनौँ न 1,000 महिला मात्रै म जस्तो पर्या रहेछ भने धेरै चेन्ज ल्याएछ क्या। त्यो चेन्ज ल्याउन सक्ने अवस्थामा
त्यसै भएर पनि म भन्छु त्यो 300 जना युवाहरूको मैले त्यो परिकल्पना गरेर र एक काउन्टै गरेर हुन्छ नि हामीले यति % अल्पसंख्यक यो यस्तो यस्तो गरेर लिएर आएर हामीले धेरै जसो युवाकै प्यानल, युवाले डिजाइन गर्ने, युवाले बोल्ने, खालि एउटा अन्तरपुस्ता संवाद देन एन्ड नाउ, त्यो बेला कस्तो थियो र अहिले कस्तो थियो भन्नेमा मात्रै युवा र त्यसो गरेर हामीले सञ्चालन मेरो इन्गेजिङ विथ द युथको कुरा के मैले सेकेन्ड जेनेरेसन लिडर्स ल्याउन। अनि अब त्यसपछि कोरोना भयो, मैले जिल्लामा पनि गर्छु भन्ने ठानेको थिएँ। कोरोना आयो, अहिले चाहिँ नि मैले युथ वेबिनारहरू 15-15 दिनमा म त्यसलाई मैले प्राथमिकता साथ मैले नै फेसिलिटेट गरेर मैले नै मोडरेट गरेर युथ वेबिनारहरूको 15-15 दिनमा गरेर आएको छु र एउटा सेलेक्टेड 25 जनाको युवा ग्रुपलाई तालिम पनि गरिरहेको छु, भर्चुअली वेबिनारबाट तालिम गरिरहेको छु र युवाहरूले मलाई बोलायो भने मैले प्राथमिकतामा अरू पनि थुप्रै छन्, मेरो समय भने त्यसलाई प्राथमिकता दिएर मैले चाहिँ नि सेयर गर्ने गरेको छु। त्यो मेरो प्रतिबद्धता छ। यो संवादकै क्रममा थाहा पाइसक्नुभयो दर्शकले, श्रोताले, नत्र भने नेपालमा अधिकारका क्षेत्रमा अझ महिला अधिकार, नारी अधिकार क्षेत्रमा काम गर्नु भने चाहिँ परम्परालाई, सनातनलाई दुत्कार्नु हो, बडा विद्रोही हुनु हो भन्ने मात्रै ठानिन्छ। यसको अर्थ धर्म, अध्यात्मता त त्यो त पाखण्ड हो भन्ने ठानिने। तर तपाईँको चाहिँ बोलीमा पनि, व्यवहारमा पनि, साना साना लेखौटमा पनि त्यस्तो रुझान देखिन्छ। जस्तो सानो उदाहरण, सोसल मिडियामा गरिने प्राय पोस्टहरूमा तपाईँ बिइङ ह्याप्पी अथवा सुखी आत्मा भनेर ह्यासट्याग प्रयोग गरेर लेख्ने गर्नुहुन्छ। त्यो काहीँ न काहीँ जीवनप्रतिको आफूले आफूतिर फर्किने, आफूलाई सिंहावलोकन गर्ने, नकारात्मकताभित्र पनि सकारात्मकता खोज्ने, पहिचान गर्ने, मैले सही रूपमा ठम्याएँ? एकदमै सही रूपमा ठम्माउनु भयो। 5-6 वर्ष भयो म कुनै धुमधामै आध्यात्मिक चिन्तनमा रमाउने व्यक्ति पनि थिइनँ र मैले अहिलेसम्म कुनै गुरुहरू भनेर त्यस्तो फलो पनि गरेको छैन। तर मलाई 5-6 वर्ष भयो मैले मान्छेको लाइफमा परिवर्तन आउँदो रहेछ कि नकारात्मकता एकदमै धेरै बढेको देखेपछि मैले आफैले आफै भित्र हेरेर मेरो 20-22 वर्षको उमेरमा आफूलाई पहिचान गरेँ भने जस्तै अब चाहिँ सही पहिचान होइन, आफैले आफैलाई भित्रै निहालेर सक्दो मेरो हामी खालि भन्छौँ मात्रै। त्यो बेलामा पनि मलाई त्यो सडनली आई डिसाइडेड के त्यो कुरा भएको थियो। त्यो जस्तो भने त्यसले यस्तो गर्यो, त्यो भएन, त्यो नकार, तर मेरो पहलबाट सकारात्मक फैलाउनको लागि मैले नै कुनै पनि मलाई केही पैसै नचाहिने, के पनि नगरिकन मेरै हातमा मलाई पनि खुसी लाग्ने, अरूलाई पनि खुसी बाँड्न सक्ने के हो त भन्ने कुरा त मेरै हातमा छ नि त। मलाई त्यस्तो लागेको हो होइन, मैले त गर्न सक्छु नि त, त्यो मेरो त सानो प्रयास हो र मलाई त्यसले फेरि फाइदा छ है। मैले फेरि मेरो व्यक्तिगत फाइदा पनि हेरिरहेको छु। अहिले चाहिँ नि मलाई यस्तो हुन्छ कि मैले त्यो एउटा पोजिटिभ पोस्ट 2015 देखि हाल्ने गरेको छु एभ्री डे होइन, र त्यो अब कतिले पनि भन्छन् त्यो तपाईँकै वर्ड हो कि कहीँबाट कपी र पेस्ट गर्नुभएको हो भन्ने पनि धेरै नै सोध्छन्। मैले एक त म मेरै 100% पनि भन्दिनँ, कपी र पेस्ट पनि होइन, म पढ्ने गर्छु, सुन्ने गर्छु। जस्तो सोचाइ अर्को कुनै संसारको कुनाको मान्छेको हुन्छ या पढ्ने गर्छु, सुन्ने गर्छु। त्यो दिन मेरो मुड के हुन्छ मैले त्यो मुडलाई रिफ्लेक्ट गरेर पढेको सुनेको पनि इन्फ्लुएन्स हुनसक्छ, तर त्यो कइन गर्ने बेलामा मैले नै कइन गर्ने हो त्यो चाहिँ नि। र त्यसले चाहिँ नि मलाई यति फाइदा भएको छ टिकारामजी। म यस्तो यो अहिले मलाई कस्तो लाग्छ भने मैले पहिलादेखि गरेँ भने सबैले सिकेँ भने त कस्तो हुँदो रहेछ, मेरो जीवनै मैले यति चेन्ज लागेछ कि म संयम, एउटा धैर्यता त्यति मात्र होइन, म एउटा व्यस्त लाइफ स्पेन्ड गर्छु। त्यो व्यस्त लाइफमा मैले जति दिन सक्थेँ त्यसमा झन्डै बढी दिन सक्ने भएको छु कि म। त्यो किनभने मैले त्यसलाई वर्कसप मैले सार्वजनिक रूपमा लेखेपछि त आई बिलिभ इन द्याट नि त। मैले बिलिभ नगरेँ भने त त्यो त म भित्रैदेखि आत्मसात गरिरहेको छु। मैले त्यो वान लाइनर जुन सकेसम्म छोटो बनाउन खोज्छु फेरि त्यो होइन, वान लाइनर मैले लेखेपछि म त्यसलाई एकदमै मैले होल डे कहिलेकाहीँ म बाङ्गिएँ भने पनि म त्यसबाट सम्झिन्छु कि मैले आज यस्तो लेखेको छु भनेर। मेरो लागि वर्कसप हो त्यो, मेरो एभ्रिडे वर्कसप हो। खुसी के रहेछ त? खुसी आत्मा भन्नुभयो नि। खुसी भने सन्तुष्टि हो, हेर्नुहोस् सन्तुष्टि हो। अरूलाई आफ्नो व्यवहारले अरूमा देखिने सुख, खुसीले यति धेरै सन्तुष्टि दिन्छ। ठुलो सम्पत्ति पनि चाहिँदैन, ठुलो काम चाहिँदैन, ठुलो प्रोजेक्ट चाहिँदैन, ठुलो नाम चाहिँदैन भन्छु कि म त। मैले एउटा गरेको व्यवहारले अरूकोमा आँखामा आँसु झलझल भएर खुसी देखेर टच्ड हुने, त्यसमा जुन सन्तुष्टि छ नि
त्यो रिजनले हो मलाई चाहिँ आखिर मान्छेले खोज्ने के हो त भन्दा खुसी नै हो तपाईले रिदम पनि मिलाउन सुख नै खोज्नुभयो हो। दुखी आत्माबाट सुखी आत्मा खुसी नै हो सुख नै हो भन्ने मलाई लाग्छ सबैभन्दा तपाईको अब्जेक्टिभ के हो तपाईँ काम गर्नुहुन्छ तपाईँ आय अर्जन गर्नुहुन्छ जे नै गर्नुहुन्छ तपाईँ सुखको लागि नै हो खुसी हुनलाई त हो भनेपछि अब्जेक्टिभ त हामी सबैको एउटै हो नि त खुसी नै हुने हो नि त भन्नको लागि मैले त्यो ट्यागलाइन राखेँ हो हाम्रो अब्जेक्टिभ त्यो हो तपाईँ तपाईको काममा तपाईको वर्तमानमा तपाईको विगतमा खुसी हुनु भएन सुखी हुनु भएन भने त तपाईमा त्यो प्रसन्नता आउँदैन तपाईमा त्यो आत्मतुष्टि आउँदैन तपाईले गरेको त्यो उपलब्धिमा तपाईलाई गर्व महसुस पनि हुँदैन अनि मलाई अब जस्तो म अहिले तपाईसँग कुरा गरिरहेको छु नि मलाई 100% आई वान्ट टु बी हियर के म चाहिँ नि आई रियली बिलिभ इन पावर अफ नाउ भन्छ नि लिभिङ नाउ के म विगतबाट सिक्न पर्छ तर विगतलाई सम्झेर बसिराख्ने या फ्युचर मेरो यस्तो हुन्छ भनेर अहिले यहाँ छुटिसक्यो कति मान्छे छुटिसक्छ फ्युचरको सोचेर मात्रै बसिराख्नु त भएन हैन सो म चाहिँ नि म यति कन्सन्ट्रेट मलाई ध्यानै त्यही जस्तो लाग्छ म ध्यान धुमधाम गर्ने होइन बिहान एक घन्टा जति म गर्छु म प्राणायाम गर्छु अलिअलि फिजिकल एक्सर्साइज गर्छु होइन श्वास प्रश्वास पनि गर्छु होइन तर त्योले मलाई एकदमै फाइदा पनि भएको छ र मेरो सकारात्मक उसले पनि मलाई फाइदा भएको छ तर मलाई कस्तो लाग्छ भने जुन कुरा त्यो गर्दाखेरि मैले 100% दिएँ भने त्यो पनि ध्यान हो भन्ने जस्तो लाग्छ कि मलाई 100% दिन पर्यो म एक फेर सम्झिन्छु मेरो एउटा एकदमै इन्टेन्सिभ त्यो बेलामा राष्ट्रिय वातावरण दिवस म युएनडिपीमा काम गर्ने युएनडिपीले मलाई राष्ट्रिय योजना आयोगलाई सहयोग गरिदेऊ भनेको मैले त स्विपरदेखि लिएर प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो त्यो बेलामा 1993 को कुरा है यो गिरिजाप्रसाद कोइरालासम्म पनि कुरा गर्न पर्थ्यो रामशरण महत योजना आयोगको उपाध्यक्ष हुनुहुन्थ्यो है उहाँहरूसँगदेखि लिएर मन्त्रीसँगदेखि लिएर त्यो भ्रिकुटी मण्डपमा इन्भाइरोमेन्टल फेयर गरे त्यो स्विपर र क्लिनिङसम्म पनि मैले काम गर्न पर्थ्यो म एकदमै बिजी थिएँ युएनडिपीले एउटा सानो अफिस दिएको थियो मलाई एउटा सानो असिस्टेन्ट दिएको थियो टाइप गर्नलाई यसो गर्नलाई त्यति हो दिएको है अनि त्यो युएनडिपीको असिस्टेन्ट जो मेरो असिस्टेन्ट थियो म यस्तो व्यस्त थिएँ त्यो बेलामा यति छोटो समयमा आई फिल भेरी ग्रेटिफाइड तर मैले उसले मलाई एकदिन मैले कसैको फोन आएको थियो भनेर भन्दाखेरि उसले मलाई दे वर सर्टेन फोन कल्स भनेर उसले सर नाम लियो है अनि धेरै जसो त्यो मेरो कामसँग रिलेटेड थियो कि अनि एउटा चाहिँ नि उसले एन्ड सुनिल राणा उसले हुज सुनिल राणा भने म कहिले बिर्सिन्न त्यो कुरा साँच्चीकै सुनिल राणा इज माई हस्बेन्ड कि है मैले उसले त्यो लिस्ट अफ नेम लिँदा 12वटा नाम लिँदाखेरि मैले मेरो हस्बेन्ड को हो भने के मैले मेरो दिमागमै आएन त्यति वर्तमानमा डुब्नु भयो त्यति वर्तमानमा डुबे कि त्यो पर्सन लुक्ड आउट अफ ह्यान्ड के त्यहाँ त्यो कामसँग रिलेटेड भएन कि होइन त्यो कामसँग अरू चाहिँ नि कामको परिप्रेक्ष्यमा त्यो एउटा मान्छे मात्रै हुज दिस म पछि आई वाज रियली म आफैलाई छक्क परेँ कि म कति कस्तो त्यो काममा कन्सन्ट्रेट गर्दा त्यो चाहिँ मेरो एउटा नेचर छ मलाई धेरैले ऊ पनि गर्छन् नि त्यस्तो कस्तो होला गएपछि सबै बिर्सेको पनि भन्छन् त्यसलाई सकारात्मकै रूपमा पनि लिँदैन खासमा यो कुरालाई नबुझ्ने मान्छेले यो अध्यात्म भनेको ग्रन्थ पढ्नै पर्ने योग ध्यान प्राणायाम गर्नै पर्ने यी साधनामा लिन हुनै पर्ने भन्ने होइन नि त तपाईँ कुनै काममा जोडिनु भयो कुनै दुईटा वस्तुका बीचमा योग भयो भने त्यो नि त योग हो योगका लागि बाबा रामदेवले जस्तो गरिरहनु पर्ने होइन तपाईँ र म संवादमा त्यो ध्यान रूपमा सुरुचिपूर्ण संवाद भयो भने त्यो नि वर्तमानमा जोडिएको भयो नि त्यही नै हो जस्तो लाग्छ मलाई र त्यही नै गर्ने प्रयास छु सिक्न अझ धेरै बाँकी छ मलाई चाहिँ सिक्ने प्रक्रिया कहिले पनि अन्त हुन्छ जस्तो लाग्दैन एकदमै जुनसुकै संवादबाट जुनसुकै किसिमको विविध व्यक्तित्वहरूबाट र अहिले युवाहरूसँग एकदमै युवाहरूसँग धेरै सिकिरहेको छु म आशावादी पनि छु किनभने मैले जुन किसिमको युवाहरूसँग अहिले संवाद गरिरहेको छु त्यो संवादबाट मलाई चाहिँ आशावादी भएको छु म थुप्रै सन्दर्भहरू थिए 1 घण्टे बसाइको एउटा पन्तुरो तपाईँको व्यक्तित्व नेपाल टेलिभिजनदेखि युएनसम्मको यात्रा र वैयक्तिक अनुभूति पनि सुन्ने अनुभूत गर्ने मौका पाइयो समय समाजका लागि धन्यवाद थ्याङ्क यू धेरै धेरै धन्यवाद मलाई पनि खुसी लाग्यो तपाईँले धेरै सम्झनाहरू याद दिलाउनु भयो खुसी लाग्यो हामीसँग हुनुहुन्थ्यो वन्दना राणा थप पहिचानको पन्तुरो बिसाइरहनु पर्दैन आजलाई तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै हेर्दै रहनुहोला AP1 नमस्कार It's an AP1 presentation. This program is brought to you by विश्वास लिन्छौं विश्वास दिन्छौं प्रभु बैंक राष्ट्रिय वाणिज्य बैंक तपाईको आफ्नै बैंक
हुन्छ